Dear students, again I have come with the second lecture of modern physics from the unit electron and photon. So today's topic is motion of electron beam in magnetic field. So magnetic field ma electron को beam चाहिँ अथवा electron enter हुँदाखेरि त्यसको ट्रान्जेक्टरी कस्तो हुन्छ त त्यो कुरा हामी पढ्न गइरहेका छौं। अब यो कुरा हामीले म्याग्नेटिजम पोजिसनमा पनि गरेका थियौं, तर त्यहाँनिर इन जनरल हामीले चार्ज पार्टिकल ल्याएको थियौं र मोसन अफ चार्ज पार्टिकल इन म्याग्नेटिक फिल्डमा जे कुरा आउँछ लगभग सबै सिनेरियोहरु सेम नै हो। इन प्लेस अफ चार्ज पार्टिकल हामीले यहाँ त्यो चार्ज पार्टिकल पार्टिकुलर स्पेसिफिक के लिन गइरहेका छौं त इलेक्ट्रोन लिन गइरहेका छौं, त्यति मात्रै फरक हो। सो ट्रान्जेक्टरी को नेचर सबै कुरा सेम नै आउँछ। सो यो कुरा हामीले म्याग्नेटिजम पार्टमा चाहिँ अर म्याग्नेटिक इफेक्ट अफ इलेक्ट्रिक करेन्टमा चाहिँ यो मैले पढाइसकेको छु। तपाईहरु त्यो म्याग्नेटिजम च्याप्टर यदि हेर्नु भएको छ भनेदेखि दिस विल बी भेरी इजी फर यु, एकदमै हामीलाई सजिलो हुन्छ। सो यो स्टडी गर्नलाई हामी के गर्न गइरहेका छौं भन्दाखेरि वी आर गोइङ टु एप्लाई म्याग्नेटिक फिल्ड इनवर्ड बोर्डको इनवर्डतिर अथवा यो बोर्डको प्लेनमा इनवर्डतिर म्याग्नेटिक फिल्ड परपेन्डिकुलरली म एप्लाई गर्न गइरहेको छु। सो लेट मी शो द म्याग्नेटिक फिल्ड इनवर्ड टु द प्लेन अफ द बोर्ड, अथवा तपाईलाई यसरी बुझ्दा हुन्छ तपाईको मानौ कपी छ त्यो प्लेन अफ पेपरको इनवर्डतिर र इनवर्डतिरको म्याग्नेटिक फिल्डलाई हामी के साइनले रिप्रेजेन्ट गर्छौं त क्रस साइनले। सो दिस इज समथिङ लाइक ओके डियर स्टुडेन्ट्स, सो दिस इज द म्याग्नेटिक फिल्ड। मैले म्याग्नेटिक फिल्ड यहाँ चाहिँ इनवर्डतिर मानौ यो चाहिँ मार्करको यो टुप्पो भयो हैन। सो म्याग्नेटिक फिल्ड हाम्रो चाहिँ इनवर्डतिर यसरी गइरहेको छ, हामीले यसरी एप्लाई गरेका छौं। अब यो म्याग्नेटिक फिल्डमा मानौ बीम अफ इलेक्ट्रोन और से सिम्पली इलेक्ट्रोन is whenever electron is injected say with certain velocity v ले मानौ इलेक्ट्रोन चाहिँ यो म्याग्नेटिक फिल्डमा परपेन्डिकुलरली इन्टर भयो है। हामी यहाँ पार्टिकुलर केस परपेन्डिकुलर को केस नै हामी डिस्कस गर्छौं। पछि स्पेशल केसमा व्हाट ह्यापन्स इफ द डाइरेक्सन अफ द इलेक्ट्रोन इज प्यारलल टु द म्याग्नेटिक फिल्ड, त्यस्तै गरेर चाहिँ सर्टेन एंगल बनाएको केसहरु त्यो चाहिँ म स्पेशल केसमा म गराउँछु। सो नाउ वी आर गोइङ टु टेक द मोसन अफ इलेक्ट्रोन परपेन्डिकुलर टु द म्याग्नेटिक फिल्ड। सो मानौ म्याग्नेटिक फिल्ड सँग इलेक्ट्रोन चाहिँ सर्टेन चाहिँ एंगल बनाएर हैन कि कसरी गरे परपेन्डिकुलरली म्याग्नेटिक फिल्ड यो डाइरेक्सनमा भयो एन्ड दिस इज द भेलोसिटी अफ इलेक्ट्रोन। सो परपेन्डिकुलरली यो म्याग्नेटिक फिल्डमा इन्टर भएको कुरा। सो यो कुरालाई अलिकति यहाँ लेख्दियौ, त्यसपछि हामी यो अगाडि बढ्छौं। सो के लेखौं consider a beam of electrons in having with velocity or having velocity. Okay dear students, so consider a beam of electrons having velocity v enters normally into the uniform magnetic field B, okay, acting inward as shown in the figure. ठीक छ। सो यो इलेक्ट्रोन को भेलोसिटी अथवा इलेक्ट्रोन को भेलोसिटी ले और मोशन अफ डाइरेक्सन अफ मोशन अफ इलेक्ट्रोन ले चाहिँ म्याग्नेटिक फिल्ड सँग कसरी इन्टर भयो त नर्मली अथवा परपेन्डिकुलरली इन्टर भयो यो युनिफर्म म्याग्नेटिक फिल्डमा। ठीक छ। अब यो यति काम गरिसकेपछि अब कुनै पनि चार्ज पार्टिकल भनौं अथवा इलेक्ट्रोन, यहाँ चाहिँ हाम्रो स्पेसिफिकली इलेक्ट्रोन छ। सो इलेक्ट्रोनले एक्सपीरियन्स गर्ने फोर्स इन म्याग्नेटिक फिल्ड के हो त त्यो फर्मुला लेख्दियौ। द म्याग्नेटिक फोर्स experienced by electron the magnetic force experienced by electron in magnetic field is given by F is equals to हामी वेक्टर को टर्ममा लेख्छौं F is equals to के हुन्छ त E V cross B, where V is the velocity of electron and B is the magnetic field, uniform magnetic field. So this is in terms of vector. In magnitude, the magnitude of this force is ल यो फोर्स को म्याग्निट्युड हामी लेख्नु पर्यो भने कसरी लेख्छौं त F is equals to के लेख्छौं BeV sin theta
मैले म्याग्निट्युड लिएको यो चाहिँ वेयर थीटा इज द एंगल बिट्विन V and B इन जनरल यो चाहिँ जनरलमा भयो अब स्पेसिफिक केस यहाँ चाहिँ यो केसमा हाम्रो थीटा कति हुन्छ त 90 ल्याछु बाइ द वे सो थीटा इज एंगल बिट्विन V and B so this is the general formula when the electron is moving with making certain angle with the magnetic field. Okay dear students, यो force र यो भेलोसिटी अब यो चाहिँ हामीले यहाँ एकदमै बुझ्नु पर्ने कुराहरु यहाँबाट आयो। अहिलेसम्म मैले अलिकति अगाडिको ल्याङ्ग्वेजहरु किन लेख्दिए भन्दा तपाईहरुलाई जस्ट नोट बनाउन सजिलो होस्। अब मेन बुझ्नु पर्ने कुरा मैले अहिले भनेकै छैन। अब हामी सुरु गर्छौं। के देखिन्छ भन्दाखेरि यो फर्मुलाबाट अथवा हामीले 11 क्लासमा तपाईहरुले पढ्नु भएको छ के त भन्दाखेरि दुईटा भेक्टर सपोज भेक्टर A छ हामीसँग र अर्को भेक्टर B छ। सो हाउ डु यु फाइन्ड द क्रस प्रोडक्ट अफ भेक्टर A एन्ड B? A र B भेक्टर को क्रस प्रोडक्टलाई हामी के लेख्थ्यौं त भेक्टर C इज इक्वल्स टु A क्रस B। र यहाँबाट हामीले के भनेको थियो व्हाट इज द डाइरेक्सन अफ भेक्टर C भेक्टर को डाइरेक्सन द डाइरेक्सन अफ भेक्टर C इज दैट इज इट इज परपेंडिकुलर टु बोथ A एन्ड B और यू मे से द डाइरेक्सन अफ भेक्टर C इज परपेंडिकुलर टु द प्लेन कन्टेनिङ भेक्टर A एन्ड B त्यसरी भनेको थियो। सो यही कुरासँग हामीले यहाँ कम्पेयर गरेर हेर्ने हो भने हेर्नुस् त यो फोर्स जुन मैले यहाँ लेखेको छु यो फोर्स दिस फोर्स इज परपेंडिकुलर टु भेलोसिटी and as well as it is also perpendicular to magnetic field यहाँबाट हामी त्यो भन्न सक्छौं। सो एउटा कुरा त क्लियर छ यहाँ हामीले जुन भेलोसिटी अफ इलेक्ट्रोन v ल्या छौं त्योसँग फोर्स परपेंडिकुलर छ। परपेंडिकुलर भनेको अब यो केसमा तल कि माथितिर हो कि कतातिर हो त परपेंडिकुलर त हामीले तल पनि लिन सक्छौं माथितिर भनेपछि फोर्स माथि लाग्छ कि तल लाग्छ भन्ने कुरा त्यो इम्पोर्टेन्ट कुरा हो। परपेंडिकुलर छ भन्ने कुरा त यहाँबाट देखिन्छ नो डाउट। अब परपेंडिकुलर भनेको यो तलतिर नि हुन सक्छ माथितिर पनि हुन सक्छ यो केसमा यो डायग्रामको केसमा। अब त्यसको डाइरेक्सन or the direction of this magnetic force or direction of this magnetic force that is experienced by electron or direction of the force experienced by a charged particle in magnetic field is given by दुईटा लले दिन्छ हुन्छ। एउटा जनरली दुईटा ल हामी युज गर्छौं त्यसको लागि हामी कि त फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल यहाँ युज गर्छौं कि त राइट ह्यान्ड पाम रुल युज गर्छौं। अलिकति यसको बारेमा म भनिदिन्छु त्यसपछि हामी अगाडि बढ्छौं। ल अब हामी यो थीटा को बारेमा हियर इन आवर केस इन दिस केस भन्दियौ इन दिस केस थीटा इज इन दिस केस हाम्रो केसमा किनभने इलेक्ट्रोन चाहिँ म्याग्नेटिक फिल्ड सँग नर्मली गएको हुनाले चाहिँ इन दिस केस थीटा इज 90 डिग्री हाम्रो केसमा थीटा 90 हो। सो फोर्स इज इक्वल्स टु और म्याग्निट्युड अफ फोर्स इज इक्वल्स टु कति हुने भो BeV हुने भो। सो दिस इज अब यो फोर्स को डाइरेक्सन लगाउनको लागि अलिकति यसको बारेमा पहिले बुझौं। ल यो फोर्स को डाइरेक्सन को बारेमा हेरौं है। सपोज मसँग म्याग्नेटिक फिल्ड यहाँनिर म अर्को एक्जाम्पल देखाए तपाईहरुलाई सजिलोको लागि म्याग्नेटिक फिल्ड यहाँ इन्वर्ट छ र चार्ज पार्टिकल कुनै एउटा चार्ज पार्टिकल से Q प्लस चार्ज पार्टिकल है प्लस Q चार्ज पार्टिकल इज मुभिङ विथ भेलोसिटी से V velocity of electron magnetic field is inward so I am going to use right hand palm rule है। राइट ह्यान्ड पाम रुलले के भन्छ यो अरु औंलाहरुले चाहिँ म्याग्नेटिक फिल्ड को डाइरेक्सन दिन्छ र थम चाहिँ भेलोसिटी अफ चार्ज पार्टिकल पोजिटिभ चार्ज पार्टिकल है भेलोसिटी अफ पोजिटिभ चार्ज पार्टिकल हो ले दिन्छ भने पाम जतापट्टि पोइन्ट गर्छ दैट विल गिभ द डाइरेक्सन अफ फोर्स एक्सपीरियन्स्ड बाइ द चार्ज पार्टिकल। ठीक छ। सो हेरौं है राइट ह्यान्ड पाम रुल राइट ह्यान्ड पाम रुल अनुसार यो म्याग्नेटिक फिल्ड को डाइरेक्सन भो हेर्नुस् है म्याग्नेटिक फिल्ड को डाइरेक्सन भो भेलोसिटी यो डाइरेक्सनमा मैले थम्बलाई यो डाइरेक्सनमा गरे। सो फोर्स कता एक्सपीरियन्स गर्ने भयो त यो पोजिटिभ चार्ज Q ले फोर्स कता एक्सपीरियन्स गर्ने त भयो त अपवर्ड हो। यसैलाई लिएर हामीले अपवर्ड फोर्स हुने भयो। यसैमा म्याग्नेटिक फिल्ड सपोज मसँग यो म्याग्नेटिक फिल्ड छ र यहाँ चाहिँ चार्ज पार्टिकल म -Q लिन्छु र यो डाइरेक्सनमा मुभ गरेको यही डाइरेक्सन लिन्छु तर मैले चार्ज पार्टिकल के लिए अहिले नेगेटिभ लिए। अब हेर्नुस् फेरि यो म्याग्नेटिक फिल्ड यो भेलोसिटी अफ पोजिटिभ चार्ज पार्टिकल। डियर स्टुडेन्ट्स if you are using right hand palm rule keep in mind that thumb points in the direction of positive charge particle त्यो हामीले बुझ्नु पर्छ। सो
पोजिटिभ चार्ज पार्टिकल भएको भए चाहिँ यसले फोर्स कता एक्सपिरियन्स गर्थ्यो माथि है माथितिर अपवार्ड थम्बले पोइन्ट गरेको अपवार्ड हो तर यहाँ हाम्रो चार्ज पार्टिकल के हो नेगेटिभ हो सो फोर्सको डिरेक्सन के हुने भयो त तल हुने भयो सो फेरि एकचोटि मैले भने यो अरू औँलाहरूलाई राइट ह्यान्डको अरू पामलाई स्ट्रेच गर्ने अरू औँलाहरूलाई चाहिँ म्याग्नेटिक फिल्डको डिरेक्सनमा राख्ने थम्बलाई चाहिँ त्यो चार्ज पार्टिकलको मोसनतिर अथवा भेलोसिटीतिर पोइन्ट गर्ने के अरे अनि पाम जतापट्टि पोइन्ट आउट गर्छ द्याट इज द डिरेक्सन अफ फोर्स फर पोजिटिभ चार्ज पार्टिकल है त्यो भनेको पोजिटिभ चार्ज पार्टिकलको लागि हुन्छ यदि नेगेटिभ चार्ज पार्टिकल छ भने त्यो डिरेक्सनलाई के गरिदिने त उल्टो गरिदिने दिस इज लेट्स युज फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलबाट पनि हामी दिन सक्छौँ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले के भन्छ अरे इफ यु स्ट्रेच 3 फिङ्गर्स अफ योर लेफ्ट ह्यान्ड म्युचुअली परपेन्डिकुलर टु इच अदर 3 फिङ्गर्समा कुन कुन थम्ब त्यसपछि 4 फिङ्गर एन्ड मिडल फिङ्गर इन सच वे द्याट 4 फिङ्गर्स पोइन्ट्स इन द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड middle finger points in the direction of motion of positive charge particle then thumb points in the direction of force experienced by the charge particle ल हेरौँ त यो केसमा पनि म्याग्नेटिक फिल्ड इनवर्ड छ भेलोसिटीको डिरेक्सन कसले दिने भयो त 4 फिङ्गरले यो चाहिँ म्याग्नेटिक फिल्ड इनवर्डतिर छ सो फोर्स कता लाग्ने भयो माथि लाग्ने भयो ठीक छ यो केसमा पनि हेर्नुस् त म्याग्नेटिक फिल्ड इनवर्ड छ म्याग्नेटिक फिल्ड इनवर्ड हुने भयो भेलोसिटी अफ चार्ज पार्टिकल यो डिरेक्सनमा फोर्स अपवर्ड छ फोर्स अपवर्ड भए पनि यो पोजिटिभ चार्ज पार्टिकलको लागि अपवर्ड हो तर हामीले यहाँ लिएको नेगेटिभ चार्ज पार्टिकल हो सो के गरिदिनु पर्यो उल्टो गरिदिनु पर्यो फोर्सको डिरेक्सन के हुन्छ तब तलतिर हुन्छ so this is how you can use Fleming's left hand rule or right hand palm rule to determine the direction of force experienced by say electron here in this case electron in magnetic field so the same theory I am going to use here now okay so whatever things I have discussed here we study all these things in we have studied all these things in magnetic effect of electric current and you will study if you have not studied but here we are going to use this theory okay so let's start this now say electron is entering into the magnetic field normally say with velocity v हामीले यो कुराहरु अगाडि मानिसकेका छौं अब यहाँ हेरौं है म्याग्नेटिक फिल्ड इनवर्ड छ ध्यान दिएर हेर्नु होला यो म्याग्नेटिक फिल्ड इनवर्ड छ भेलोसिटी तिर म के लगे थम्बलाई लगे सो फोर्स कता हुन्छ त माथितिर हुन्छ तर यो फोर्स माथितिर भनेको पोजिटिभ चार्ज पार्टिकलको लागि हो हाम्रो अहिले स्पेसिफिक हामीले के ल्याछौं इलेक्ट्रोन ल्याछौं इलेक्ट्रोन इज अ नेगेटिभ चार्ज पार्टिकल सो यसले फोर्स एक्सपिरियन्स कता गर्ने भयो त तल हुने भयो फेरि एकचोटी म्याग्नेटिक फिल्ड भेलोसिटी अफ चार्ज पार्टिकल थम्बले दिने भयो म्याग्नेटिक फिल्ड यो औँलाहरूले दिने भयो थम्बले चाहिँ भेलोसिटीको डिरेक्सन दिने भयो सो फोर्स कता हुने भयो रे माथि हुने भयो फर पोजिटिभ चार्ज पार्टिकल सिन्स हियर वी हेभ अ इलेक्ट्रोन सो डिरेक्सन अफ फोर्स विल बी डाउनवर्ड and perpendicular to velocity that we have seen है perpendicular to velocity हुन्छ तर डाउनवर्ड हुने भयो सो दिस इज सो अब इलेक्ट्रोन के गर्ने भयो हेर्नुस् त यो इलेक्ट्रोन यसरी गइरा थियो तर यसले फोर्स कतातिर एक्सपिरियन्स गर्यो तलतिर सो अब यो स्ट्रेट पाथमा नगएर इन बिट्विन एफ एन्ड भी यसले अर्कै यसको पाथ के हुने भयो त सर्ट एन्ड यसरी डेभिएट हुने भयो थोरै यसरी डेभिएट हुन्छ अब यहाँ पुगिसकेपछि यो पोइन्टमा पुगिसक्यो अब यहाँनिर फेरि भेलोसिटी त टेन्जेन्शियली यसरी आउने हो सो यो v हुने भयो तर फेरि यहाँनिर पनि फेरि हेरौँ त म्याग्नेटिक फिल्ड इनवर्ड छ हेर्नुस् है म्याग्नेटिक फिल्ड इनवर्ड छ भेलोसिटी यो डिरेक्सन हुने भयो सो फोर्सको डिरेक्सन के हुने भयो यो हुने भयो तर पोजिटिभ चार्ज पार्टिकलको लागि यो हाम्रो के हो इलेक्ट्रोन हो इलेक्ट्रोनको लागि के गरिदिनु पर्यो हामीले उल्टो गरिदिनु पर्यो सो दिस इज सो यहाँनिर फोर्सको डिरेक्सन के हुने भयो त यो डिरेक्सनमा आउने भयो सो फेरि इलेक्ट्रोन यसरी नगएर यो आफ्नो पाथबाट यो डिरेक्सनमा फोर्सको डिरेक्सनमा सर्टेन डेभिएट हुने भयो यसरी डेभिएट भएर आउने भयो यहाँ आउने भयो अब फेरि यहाँनिर भेलोसिटीको डिरेक्सन के हुन्छ है टेन्जेन्शियली डाउनवर्डतिर हुने भयो अब यहाँनिर फोर्स एक्सपिरियन्स कता हुने भयो त फेरि हेरौँ म्याग्नेटिक फिल्ड ठीक छ भेलोसिटी हेर्नुस् है यो भेलोसिटी तलतिर छ भेलोसिटी यहाँनिर v हुने भयो सो फोर्स उतातिर पोजिटिभ चार्ज पार्टिकलको लागि तर अहिले हाम्रो के हो इलेक्ट्रोन हो सो फोर्स के हुने भयो इनवर्ड हुने भयो सो यतातिर फोर्स हुने भयो सो अब फेरि पार्टिकल यो डिरेक्सनमा नगएर यसले यतातिर तान्ने भयो फोर्स यतातिर एक्सपिरियन्स गर्ने भयो सो यो आफ्नो पाथबाट फेरि डेभिएट हुने भयो यसरी हुँदै हुँदै यहाँसम्म आइपुग्दाखेरि यहाँनिर भेलोसिटीको डिरेक्सन यो हो ठीक छ फोर्स एक्सपिरियन्स यसले कता गर्ने भयो त माथितिर एक्सपिरियन्स गर्ने हुन्छ सो यो यसरी नगएर यो डिरेक्सनमा नगएर
के हुने भयो त यो डिरेक्सनमा यसरी फोर्स यो डिरेक्सनमा लाग्ने भएर यो ओरिजिनल पाथबाट चाहिँ फोर्सतिर यो डिरेक्टेड हुने भयो। सो मुभ गर्दै गर्दै यहाँसम्म पुग्यो। सो यहाँनिर यसको भेलोसिटी फेरि यो डिरेक्सनमा हुन्छ। अलिकति यो पाथ बिग्रिरहेछ। ल यहाँ हुँदाखेरि यसको भेलोसिटी टेन्जेन्सियल यो डिरेक्सनमा छ। फोर्स कतातिर लाग्ने हो त फेरि सेन्टरतिर लाग्ने भयो। सो यो के गर्ने भयो त यसरी डेभिएट भएर कुन पाथ बन्ने भयो त हेर्नुस् त कस्तो पाथ बन्यो त सर्कुलर पाथ बन्यो। सो व्हेनेभर इलेक्ट्रोन इज मुभिङ इन म्याग्नेटिक फिल्ड मेकिङ एंगल 90 डिग्री विथ द म्याग्नेटिक फिल्ड, ध्यान दिएर सुन्नु होला, व्हेनेभर इलेक्ट्रोन इज मुभिङ इन म्याग्नेटिक फिल्ड मेकिङ एंगल 90 डिग्री विथ द म्याग्नेटिक फिल्ड, इन दैट केस द trajectory or say path followed by the electron will be circular. हेर्नुस् न circular आयो। This is so every time force and velocity they are perpendicular to each other. जहाँ पनि हेर्नुस् यहाँ पनि हेर्नुस् perpendicular छ, यहाँ पनि perpendicular छ, यहाँ पनि perpendicular छ। यहाँ अलिकति मैले बिगारिरहेको छु। यो पनि के हुने भयो त एक आपसमा perpendicular हुन्छ। So this is now एकछिनको लागि के मान्दियौ, let r be the radius, r be the radius of the path or the circle trajectory, जुन ट्रान्जेक्टरी यसले फलो गर्यो त्यसको रेडियस हाम्रो r मान्दियो र यो रेडियस कति हुन्छ त्यो कुरा हामी डिटरमाइन गर्न सक्छौं। तर त्यो भन्दा अगाडि म के लेख्छु भन्दाखेरि the force experienced by this charged particle or the direction of the force experienced by the electron can be calculated by using Fleming's left hand rule or right hand palm rule। त्यो लेख्दियौ एक लाइन। The direction of force experienced by electron is given by Fleming's left hand rule or you can say or right hand palm rule। जे युज गर्नुस् तपाईहरुलाई सजिलो जुन लाग्छ त्यो युज गर्नु होला। तर I suggest you to use right hand palm rule। र के दिमागमा राख्नु पर्यो फेरि म भन्छु, तपाईहरुले राइट ह्यान्ड को पामलाई यसरी राख्ने कि अरु औंलाहरुले चाहिँ म्याग्नेटिक फिल्ड को डाइरेक्सनमा होस्, थम चाहिँ direction of motion of positive charge particle। सो जतापट्टि पाम पोइन्ट गर्छ दैट इज द डाइरेक्सन अफ फोर्स। ठीक छ, इलेक्ट्रोन हो भने जुन डाइरेक्सन आयो पोजिटिभ चार्ज पार्टिकलको लागि त्यसलाई के गर्दिने त उल्टो गर्दिने। सो दिस इज अब यो फोर्स को रोल हेर्नुस्। यो फोर्सले के गर्छ अथवा यो म्याग्नेटिक फोर्सले के गर्छ भन्दाखेरि इट डज नट चेन्ज द magnitude of the velocity। ठीक छ, it does not change the magnitude of the velocity but it deflects the electron in circular path। So this is since this force is perpendicular to velocity, यो फोर्स चाहिँ velocity सँग perpendicular भएको हुनाले it does not change the magnitude of the velocity but deflects the electron in circular path। त्यो कुरा लेख्दियौ। सो यहाँ के लेख्दियौ, since this force is perpendicular to velocity, it does not change the magnitude of velocity। by the way magnitude of velocity भनेको स्पीड लाई भन्न खोजा हो डियर स्टुडेन्ट्स, त्यो ध्यान दिनु होला। so it does not change the magnitude of velocity but deflects the electron in circular path। ल एज सोन इन फिगर भनेर तपाईले लेख्न सक्नुहुन्छ। हेर्नुस् त यसले चाहिँ यो भेलोसिटी को म्याग्निट्युडलाई अथवा स्पीडलाई चेन्ज गर्दैन तर इलेक्ट्रोनलाई कुन पाथमा डिफ्लेक्ट गरिदिन्छ त सर्कुलर पाथमा डिफ्लेक्ट गरिदिन्छ। कारण के त फोर्स र भेलोसिटी एक आपसमा के हो त परपेंडिकुलर भएको हुनाले। नाउ since this force deflects the electron in circular path say of radius r, मैले यहाँ r मान्दै छु। सो यो
सर्कुलर पाथको रेडियस कति त त्यो निकाल्न हामी गइरहेको छु और दैट इज एक्सप्रेसन फर रेडियस वी आर गोइङ टु डिराइभ द एक्सप्रेसन फर रेडियस फर दिस सिन्स द इलेक्ट्रोन इज मुभिङ इन सर्कुलर पाथ for a particle to move in circular path centripetal force is required and that is provided by the magnetic force F is equals to BeV. Okay, for particle to move in circular path what is necessary? Centripetal force is necessary. Centripetal force is necessary which is provided by magnetic force. Okay, for a particle to move in circular path, what is necessary? Centripetal force is necessary and this is provided by magnetic force in this case. So what you can write here, BeV is equals to, or you may write magnetic force is equals to, you may write here magnetic force is equals to, therefore magnetic force is equals to centripetal force. Okay, so magnetic force here is BeV and we have studied the expression for centripetal force in class 11 in circular motion if you have in your mind. So that is mva square by r, where r is the radius of the circular path. Okay, where r is radius of the circular path. Okay, let's say something about this mass m, mass of electron, where E is the electronic charge. So you will have to say about this also, where r is the radius of circular path, comma, m is the mass of electron, and E is its electronic charge. So this is, so we know about this B, we know about this V. So whatever physical quantity of parameters we have used here, you will have to say all things about that parameter. सबै कुरा हामीले भनिराख्नु पर्ने हुन्छ. अब यहाँ हेर्नुस् त के क्यान्सल भयो, यो V र यो V क्यान्सल भयो. सो यहाँबाट हामी अब के निकाल्न सक्छौं? रेडियस निकाल्न सक्छौं. कति आउँछ? म यो मेटेरियल लेख्छु. ओके, यति कुरा तल थियो, यसलाई मैले माथि कपी गरे. सो V र V क्यान्सल भयो. सो यहाँबाट हाम्रो R कति आउँछ? R is equals to mv by BE. So this is the radius of the circular path or radius of the trajectory followed by electron whenever it enters into the magnetic field perpendicularly. ठीक छ? So this is the radius. Now say motion of electron has started from here. So whenever it moves one complete revolution, यो one complete revolution घुम्दाखेरि जति यसले टाइम लगाउँछ त्यो टाइमलाई हामी के भन्छौं? टाइम पिरियड. So time period, how can you define? Time taken by electron to make one complete revolution. So how can you find its time period? So let's go for time period. If t be the time period, of the electron, so t is equals to कति हुन्छ त? हेर्नुस् त, यहाँबाट इलेक्ट्रोन मुभ गर्न स्टार्ट गर्यो, घुम्दै यहाँसम्म आउँदाखेरि यसले एउटा कम्प्लिट सर्कल को सर्कमफ्रेन्समा ट्राभल गर्ने भयो. सो यसले ट्राभल गरेको डिस्टेन्स के हुने भयो? सो डिस्टेन्स ट्राभल अपन सर्टेन भ्यालु, कति भेलोसिटीले त्यो डिस्टेन्स ट्राभल गरेको. सो यहाँदेखि यहाँ आउँदाखेरि त यसले ट्राभल गरेको डिस्टेन्स भनेको 2πr हो. ठीक छ? कति भेलोसिटीले त? v भेलोसिटीले, or with the speed v also you can say. किनभनेदेखि यहाँनिर यो भेलोसिटीको डाइरेक्सन चेन्ज भइरा हो तर यसको म्याग्निट्युड के हुन्छ त? सेम नै हुन्छ. सो with what speed?
with speed v. Now let's substitute the value of r from this equation. Say this is one equation, 1 बाट r को भ्यालु यहाँ राख्दियौ त कति आउँछ. So 2 pi कति हुने भो mv divided by त्यसपछि be अनि त्यसपछि v as it is छ यो v र यो v क्यान्सल हुने भो. सो हाम्रो r टाइम कति आयो त t is equals to 2 pi m divided by be. So when you see very carefully, what you see, time period does not depend upon the path of the radius of this path. ठीक छ. टाइम पिरियड डज नट डिपेन्ड अपन इभन भेलोसिटीमा पनि डिपेन्ड गर्दैन र रेडियस अफ दिस पाथ यो सर्कल ठुलो बनाओस् अथवा सानो बनाओस् त्यसमा चाहिँ टाइम पिरियड के हुँदैन त डिपेन्ड गर्दैन. अब कहिलेकाहीँ तपाईहरुलाई एक्जामिनेसनमा लङ क्वेशनमा सोधिन्छ. सो दैट whenever electron is moving in magnetic field, its frequency does not depend upon, or frequency of revolution does not depend upon the radius and the velocity of the electron. त्यसरी सोधिने हुन्छ लङ क्वेशनमा. सो टाइम पिरियड आइसक्यो. अब फ्रिक्वेन्सी र टाइम पिरियड बिचको रिलेसन हामीलाई थाहा छ. इफ f बी द फ्रिक्वेन्सी, सो f इज इक्वल्स टु के त 1/t र फ्रिक्वेन्सी निकाल्दियौ एन्ड विल सी दैट फ्रिक्वेन्सी also does not depend upon the radius of the circular path and velocity of the electron. So if f be the frequency, okay, if f be the frequency of revolution of electron, so f is equals to ke ta 1/t. Okay, so now let's substitute the value of t. So you'll get the frequency. So what is the value of t? 2 pi m divided by be, and this will go up. So what you get? This will be equals to f is equals to be divided by 2 pi m. So this is the frequency. Okay, so from here we see that frequency of revolution of electron is independent of radius and velocity of the electrons. So you can write this yourself. Frequency पनि केमा डिपेन्ड गर्दैन त त्यो सर्कुलर पाथको रेडियसमा पनि डिपेन्ड गर्दैन, भेलोसिटीमा पनि डिपेन्ड गर्दैन. So this is how we can describe the motion of electron being in magnetic field when the electron is traveling normal to the magnetic field. यो केस हामीले लिएको हो. पार्टिकुलरली हामीले त्यो केस लिएर यो थ्योरी हामीले डिराइभ गर्यो. अब म के देखाउन गइरहेको छु स्पेशल केसमा. What happens if the velocity of electron is not normal, or it is at certain angle beside the angle say 0 then 90, त्यो एंगल भन्दा बाहेक सर्टेन कुनै थीटा एंगलमा हुँदाखेरि यसको पाथ कस्तो हुन्छ त. र पहिले 0 डिग्री को केस लियौ, त्यसपछि हामी सर्टेन एंगल थीटामा गएर यसको पाथ कस्तो हुन्छ त्यो हेर्छौं हामी. ओके डियर स्टुडेन्ट्स, यो स्पेशल केसेसहरु जुन म यहाँ लेखाउँछु नि, यो सर्ट क्वेशन को लागि एकदमै इम्पोर्टेन्ट हुन्छ. सो अलिकति यो ध्यान दिएर हेर्नु होला. सो के त भन्दाखेरि नम्बर 1 मा के लेख्दियौ, if थीटा इज इक्वल्स टु 0 डिग्री or 180 डिग्री. ठीक छ. थीटा चाहिँ 0 र 180 डिग्री भनेको मोशन अफ इलेक्ट्रोन इज प्यारलल टु द म्याग्नेटिक फिल्ड or along the direction of magnetic field, or 180 हुँदाखेरि in opposite direction of magnetic field, anti parallel भन्दियौ है. सो त्यो बेलामा के हुने भयो त, हाम्रो फोर्स को फर्मुला के हो, इन जनरल BEV sin थीटा हो. म्याग्निट्युड चाहिँ यो. सो यहाँबाट हाम्रो sin 0 भए पनि यो भ्यालु 0 आउने भयो, 180 भए पनि 0 आउँछ. सो whenever electron is traveling along the direction of magnetic field, so it will not experience any force. Without any experiencing any force, it will travel. So जुन velocity ले यो move भइराछ, त्यही velocity ले move गर्न continue गर्ने हुन्छ, since it is not experiencing force. So यो कुरा याद गर्नुपर्छ. यसको मिनिङ यो स्टप हुँदैन कि जुन velocity ले यो त्यो magnetic field मा enter भयो, making angle 0 degree or going in opposite direction of magnetic field, जति velocity ले enter हुन्छ त्यति नै त्यसको velocity लास्ट सम्म बसिराख्ने भयो, constant हुने भयो, किनभने यसले फोर्स एक्सपिरियन्स गरेन. सो दिस इज वन अफ द स्पेशल केस. अर्को कुरा सेकेन्डमा के त भन्दाखेरि, सेकेन्ड केस के त भन्दाखेरि whenever इलेक्ट्रोन इज ट्राभलिङ एट एंगल 90 डिग्री, भर्खरै हामीले पढेको केस, पाथ त कस्तो हुने भयो रे, सर्कुलर हुने भयो. इफ थीटा इज 90 डिग्री
थीटा 90 डिग्री भएको बेलामा एफ के हुने भयो म्याक्सिमम हुने भयो एफ म्याक्स इक्वल्स टु बीईभी साइन 90 सो दिस इज बीईभी अब यो बेलामा अलिकति म यहाँ स्पेशल केस तपाईहरुलाई के बुझाउने खोजे भन्दाखेरि तपाईहरुलाई थाहा छ यो म्याग्नेटिक फिल्ड अघि भर्खर मैले देखाएको कुराहरु छ सो यसमा पाथ त यस्तो सर्कुलर हुने भयो नो डाउट भन्दाखेरि जस्तै यहाँनिर यहाँनिरको इलेक्ट्रोनको भेलोसिटी यो डाइरेक्सनमा छ फोर्स यसले यतापट्टि एक्सपिरियन्स गर्यो अघि हामीले सो जुन डाइरेक्सनमा भेलोसिटी हो डिस्टेन्स ट्राभल पनि त्यही डाइरेक्सनमा हुन्छ हेर्नुस् है यो जुन डाइरेक्सनमा भेलोसिटी हो यसले डिस्टेन्स पनि त्यही डाइरेक्सनमा ट्राभल गर्ने हो ठीक छ त्यही डाइरेक्सनमा डिस्टेन्स पनि सानो डिस्टेन्स मैले लिए ds त्यही भएर ds लेखेको छु मैले फोर्स यता लाग्ने हो फोर्स यता लाग्ने हो डिस्टेन्स पनि भेलोसिटीकै डाइरेक्सनमा ट्राभल गर्ने हो भन्दाखेरि वर्क डन भनेको के हो त वर्क डन भनेको f डट ds अब हेर्नुस् त f र ds डिस्टेन्स ट्राभलको बीचमा एंगल कति हुने भयो त दुईटैको बीचमा एंगल कति हुने 90 डिग्री सो यो भनेको हाम्रो f डट ds बाट हामी के निकाल्छौं f ds cos 90 किनभने f र ds जुन डाइरेक्सनमा भेलोसिटी छ त्यही डाइरेक्सनमा डिस्टेन्स पनि ट्राभल गर्ने हुन्छ भन्दाखेरि त डिस्टेन्स ट्राभल र फोर्स दुईटै एक आपसमा परपेन्डिकुलर हुने भयो सो एंगल कति 90 सो वर्क डन के हुने भयो 0 हुने भयो अब हेर्नुस् है वर्क डन 0 हुने भयो अब हामीले 11 मा वर्क एनर्जी थ्योरम पनि पढाएको थियौ तपाईहरुलाई यदि याद छ भनेदेखि सो नेट वर्क डन इज इक्वल्स टु चेन्ज इन काइनेटिक एनर्जी डेल केई मैले लेखे सो नेट वर्क डन यो केसमा के हो 0 हो चेन्ज इन काइनेटिक एनर्जी भनेको 1/2 mv² माइनस 1/2 mu². चेन्ज इन फाइनल काइनेटिक एनर्जी माइनस इनिशियल काइनेटिक एनर्जी. यसको मिनिङ के भयो त भन्दाखेरि यहाँबाट हामीले सबै सल्भ गर्यो भने सबै कुरा 1/2 यता आयो भने 1/2 पनि क्यान्सल, m पनि क्यान्सल. सो यसले के दिने भयो इम्प्लाइज v इक्वल्स टु u. हेर्नुस् यसको स्पीड और मैग्निट्यूड अफ द भेलोसिटी थ्रू आउट द मोशन remains constant. यही कुरा तपाईहरुलाई मैले अघि भनेको थिए magnitude of the velocity change हुँदैन. So whenever electron is traveling making an angle 90 degree with the magnetic field, in that case के कुरा चेन्ज भएन त यसको velocity त चेन्ज हुन्छ, magnitude of velocity remains same, that is speed remains same. kinetic energy को चेन्ज kinetic energy पनि चेन्ज हुँदैन र throughout the motion के remains same, speed पनि remains same. So speed same हुने भयो, magnitude of momentum भनेको p भनेको m into v हो. So magnitude है, magnitude of the momentum also remains same. So this is यो कुराहरु चाहिँ शॉर्ट क्वेशनलाई चाहिँ तपाईहरुलाई इम्पोर्टेन्ट छ. So whenever charge particle is moving perpendicular to the magnetic field, what about its momentum, what about its kinetic energy, यो कुराहरु चाहिँ तपाईहरुलाई सोध्न सक्छ. So keep in mind. ल यो भयो. अब थर्ड केस जुन चाहिँ सबभन्दा एउटा बुझ्नु पर्ने कन्सेप्ट वाइज त्यो म थर्ड केसमा गइरा छु. ओके लेट्स गो फर थर्ड केस. इफ थीटा इज if angle between b and v is theta, theta is other angle beside 0, 180 and 90 except kunta, except 0, 90 and 180 यो angle बाहेक. ठीक छ. if angle between b and v is theta is except 0, 90, 180 यो तीनटै केस हामीले डिस्कस गरिसकेको हो. त्यो बेलामा के हुन्छ त हेरौं है. मानौ म्याग्नेटिक फिल्ड को डाइरेक्सन यो हो. दिस इज द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड and electron is making certain angle with the magnetic field. यो मानौ velocity of electron, say it is making angle theta, it is making angle theta with the magnetic field and it is moving in the magnetic field. यो भन्दियो. अब हेर्नुस् त यो velocity को दुईटा component हुने भयो. This velocity will have two components. Its component along the direction of magnetic field or horizontal भन्दा नि भयो हाम्रो फिगर अनुसार. ठीक छ. सो along the direction of magnetic field मा एंगल थीटा बनाएको छ भने यो डाइरेक्सनमा यसको कम्पोनेन्टलाई vx भन्दियो एकछिनको लागि. सो vx इक्वल्स टु के हुने भयो त v cos थीटा. त्यस्तै यसको चाहिँ यसको कम्पोनेन्ट के तिर त y तिर भन्दियो यसलाई और परपेन्डिकुलर टु द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड. त्यो डाइरेक्सनमा यसको कम्पोनेन्टलाई vy भन्दियो.
सो के हुने भयो त vy इक्वल्स टु v sin थीटा यो हुने भयो सो दिस इज अब यो दुईटा कम्पोनेन्ट और यो भेलोसिटी को दुईटा कम्पोनेन्ट को रोल के हुन्छ त्यो हामीले बुझ्नु पर्ने हुन्छ हेर्नुस् त यो कम्पोनेन्ट अथवा भेलोसिटी को यो कम्पोनेन्ट चाहिँ म्याग्नेटिक फिल्ड सँग के हुने भयो परपेन्डिकुलर हुने भयो अघिको कुरा सोच्नुस् अब भेलोसिटी म्याग्नेटिक फिल्ड सँग परपेन्डिकुलर छ भने त्यसले गर्दाखेरि त्यो इलेक्ट्रोनको मोसन के हुन्थ्यो त सर्कुलर पाथ हुन्थ्यो ठीक छ यो कम्पोनेन्ट को रोल हेर्नुस् यो कम्पोनेन्ट दिस कम्पोनेन्ट इज अलोङ द डाइरेक्सन अफ म्याग्नेटिक फिल्ड सो एंगल को यो भेलोसिटी vx र b को बीचमा एंगल कति हो 0 डिग्री हो सो यो कम्पोनेन्टले गर्दाखेरि इलेक्ट्रोनले कुनै पनि फोर्स एक्सपीरियन्स गर्दैन सो जुन भेलोसिटीले यो गइरा हुन्छ इट विल मेन्टेन इट्स भेलोसिटी थ्रु आउट द मोसन यो कम्पोनेन्टले गर्दाखेरि यो के हुन्छ त सर्कुलर पाथमा मुभ गर्न खोज्छ यसलाई म यहाँ छुट्टै देखाउँछु सो due to vy component due to vy component इलेक्ट्रोनले कस्तो पाथ मुभ गर्ने भयो त यस्तो सर्कुलर टाइपको पाथ सर्कल टाइपको पाथ मुभ गर्ने भयो रेडियस कति हुन्छ अहिले हामी त्यो निकाल्छौं त्यस्तै गरेर due to vx component हेर्नुस् त vx कम्पोनेन्टले गर्दाखेरि यसको मोसन के हुने भयो स्ट्रेट लाइनमा हुने भयो किन vx र b को vx b कै डाइरेक्सनमा भएपछि त एंगल कति छ 0 छ सो यो केसमा यसले फोर्स एक्सपीरियन्स गर्दैन नो फोर्स है कुनै पनि फोर्स एक्सपीरियन्स गर्दैन यो केसमा एक्सपीरियन्स गरेको फोर्सले पार्टिकललाई अथवा इलेक्ट्रोनलाई के गर्यो त सर्कुलर पाथमा मुभ गरायो अब यो दुईटैको कम्बाइन हेरौं न के हुँदो रहेछ सो इलेक्ट्रोन यो कम्पोनेन्टले गर्दाखेरि सर्कलमा घुम्यो यो कम्पोनेन्टले गर्दाखेरि अलिकति अगाडि बढ्यो फेरि सर्कलमा घुम्यो फेरि अगाडि बढ्यो किन यो कम्पोनेन्टमा फोर्स एक्सपीरियन्स गरेको छैन सो अगाडि बढ्यो फेरि हरिजन्टल गयो फेरि सर्कुलर पाथ मुभ गर्यो फेरि अगाडि बढ्यो भन्दाखेरि त पाथ कस्तो नेछ यो दुईटाको कम्बाइन्ड इफेक्ट के हुने भयो यो दुईटाको कम्बाइन्ड है यो दुईटाको कम्बाइन्ड इफेक्ट यो सर्कल र यसको कम्बाइन्ड इफेक्ट के हुने भयो भन्दाखेरि हेरौं है कम्बाइन्ड इफेक्ट के हुने भयो त इलेक्ट्रोनलाई कस्तो पाथमा लग्यो भन्दाखेरि यस्तो टाइपको पाथमा लग्यो एन्ड दिस इज कल समथिङ लाइक हेलिकल पाथ है हेलिकल पाथमा इलेक्ट्रोनलाई लाने हुन्छ सो हामीले यहाँ इलेक्ट्रोनको पाथ इलेक्ट्रोनको भेलोसिटीको पाथ हेर्ने हो भने चाहिँ समथिङ लाइक कस्तो आउँछ त भन्दाखेरि यस्तो नेचरको आउँछ ल यस्तो नेचरको आउने भयो यो तल पनि बराबर नै हुन्छ ठीक छ मैले अब त्यो डायग्राम तपाईहरु राम्रोसँग बनाउनु होला यो हो सो दिस इज हेलिकल पाथमा फलो गर्छ सो के बुझ्नु पर्यो if angle is beside 0 degree 90 degree or 180 degree the path followed by the electron will be helical in magnetic field त्यो कुरा बुझ्नु पर्यो अब यो जुन पाथ को रेडियस कति त अथवा यो एउटा सर्कल जस्तो जुन बनेको छ यो हेलिक्स को रेडियस कति त त्यो हामी निकाल्न सक्छौं कसरी यहाँ पनि पुरानै कुरा हो के त म्याग्नेटिक फोर्स प्रोवाइड्स द नेसेसरी सेन्टिपेडल फोर्स सो सर्कलमा घुम्नलाई कुन कम्पोनेन्ट को रोल हुन्छ त vy कम्पोनेन्ट को अथवा v sin थीटा को त्यस्तै हरिजन्टल तिर डिस्टेन्स ट्राभल गर्ने कुन कम्पोनेन्ट को रोल हुन्छ त vx अथवा v cos थीटा को रोल हुन्छ सो हियर अल्सो व्हाट यू क्यान राइट फर रेडियस म यतापट्टि मेटेरियल लेख्छु फर रेडियस को लागि हामी अघि जस्तै के गर्न सक्छौं त bev तर v कुन लिनु पर्यो y लिनु पर्यो है vy is equals to mvy को स्क्वायर डिवाइडेड बाय r हुने भो सो एउटा y वाला क्यान्सल भो सो रेडियस r is equals to mvy डिवाइडेड बाय be सो लेट्स पुट द भ्यालु अफ vy को भ्यालु भने कति भयो त mv sin थीटा डिवाइडेड बाय be सो यो केसमा हाम्रो रेडियस कति आउने भयो त यो आउने भयो रेडियस ठीक छ अब टाइम पिरियड पनि निकाल्दियौ अघि जस्तै गरेर टाइम पिरियड भनेको के हो त भन्नुस् त अघिकै फर्मुला t = 2 pi r
र कुन भेलोसिटीले गर्दाखेरि vy सो हामीले के राख्नु पर्यो vy राख्नु पर्यो सो मैले त्यही कुरा गर्दिए 2 पाई r भनेको हाम्रो कति छ mv sin theta डिवाइडेड बाइ be त्यस्तै vy भनेको कति हो त v sin theta हो सो फेरि पनि यो क्यान्सल आउट हुन्छ सो टाइम रिमेन्स सेम पुरानै जति टाइम आएको थियो हेर्नु होला त्यति नै आयो सो दिस इज अब एउटा इम्पोर्टेन्ट टर्म म यहाँ डिफाइन गर्न गइरहेको छु त्यो भनेको के त भन्दाखेरि डिस्टेन्स फ्रम वान टर्न टु अनदर टर्न डियर स्टुडेन्ट्स हामीले माइक्रोमिटर अथवा स्फेरोमिटरको हेडले वान कम्प्लिट रोटेसन घुम्दाखेरि यसले जति लिनियर डिस्टेन्स ट्राभल गर्थ्यो whenever screw rotates one complete रोटेसन घुम्दाखेरि जति लिनियर डिस्टेन्स ट्राभल गर्ने हुन्छ त्यसलाई हामी के भन्छौं त पिच भन्छौं पिच भनेको के भयो त यो दुईटा कन्जुगेटिभ टर्न बीचको लिनियर डिस्टेन्स है यो पछि अर्को जुन टर्न आएको छ यो दुईटा बीचको जुन लिनियर डिस्टेन्स हो त्यसलाई नै हामी के भन्छौं पिच सो पिच PITCH पिच इज इक्वल्स टु हेर्नुस् त यो डाइरेक्सनमा ट्राभल गर्दाखेरि कुन भेलोसिटीको रोल हुन्छ त Vx को रोल हुन्छ सो V cos थीटा र हाम्रो टाइम भनेको यो हो यो टाइम लिदियौ सो यो टाइम t राख्दियौ सो यहाँबाट हामीले सबै कुरा निकाल्न सक्छौं सो V cos थीटा इन्टु t भनेको कति भयो त 2 पाई m डिवाइडेड बाइ be so this is how you can find the pitch यो मैले भनिदिएको सबै न्यूमेरिकल प्रब्लमलाई काम लाग्ने हो तपाईहरुलाई लङ क्वेशनमा सोध्यो भने अगाडीको जुन मोसन अफ इलेक्ट्रोन इन म्याग्नेटिक फिल्ड तपाईहरुलाई यदि सोधेको छ भने दैट इज इलेक्ट्रोन इज ट्राभलिङ मेकिङ एन एंगल 90 डिग्री विथ द म्याग्नेटिक फिल्ड त्यो केस नै तपाईहरुले गर्नुपर्ने हुन्छ त्यसकै फ्रिक्वेन्सी निकाल्ने टाइम पिरियड निकाल्ने र त्यसपछि स्पेशल केसमा मैले डिस्कस गरेको कुराहरु चाहिँ सर्ट क्वेशनको लागि ध्यान दिएर हेर्नु होला र यो भनेको जनरली न्यूमेरिकलको लागि चाहिँ है र पछि इन्ट्रान्स एक्जामहरुको केसमा पनि यो कुराहरु काम लाग्न सक्छ सो थ्यांक यू भेरी मच डियर स्टुडेन्ट्स नेक्स्ट डे आई विल कम विथ द मोसन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड सो थ्यांक यू भेरी मच फर टुडे सी यू इन द नेक्स्ट क्लास